दर्शकवृन्द नमस्कार। गृहमन्त्री रामबहादुर थापा मगर बादल पदमुक्त भएका छन्। आइतबार राष्ट्रिय सभा सचिवालयले उनको राष्ट्रिय सभा सदस्य पद खारेज भएको सूचना जारी गरेको हो। नेकपा माओवादी केन्द्रले उनलाई पार्टीबाट निष्कासन गरेको पत्र गत चैत्र 27 गते नै राष्ट्रिय सभा सचिवालयमा पठाएको थियो। पत्र प्राप्त भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले आइतबार उक्त पद रिक्त भएको निर्णय गरेको हो। सर्वोच्च अदालतले एमाले र माओवादी विउताउने निर्णय गरेपछि पूर्व माओवादी नेता थापा बादल एमाले प्रवेश गरेका थिए। थापा बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। यता काठमाडौँमा एक व्यक्तिले आफ्नै भाउजूको हत्या गरी प्रहरी सामु आत्मसमर्पण गरिरहेका बेला एमाले प्रवेश गरेका रामबहादुर थापा बादलको राष्ट्रिय सभा सदस्य पद खारेज भएको हो। यो सँगै रिक्त भएको स्थानमा 35 दिनभित्र उपचुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचन ऐन 2075 मा पदावधि 6 महिनाभन्दा बढी कायम रहँदा राष्ट्रिय सभा सदस्यको पद रिक्त हुन गएमा 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा निर्वाचन आयोगले उपचुनाव गराउनुपर्ने उल्लेख छ। कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले निजको पद रिक्त भएमा रिक्त भएको 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा आयोगले त्यस्तो रिक्त सदस्यको पद यो ऐन बमोजिम बाँकी अवधिको लागि उपनिर्वाचनद्वारा दफा 3 बमोजिम पूर्ति गर्नुपर्नेछ। राष्ट्रिय सभा निर्वाचन ऐन 2075 को दफा नम्बर 61 मा भनिएको छ। 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी विउताउने निर्णय गरेपछि पूर्व माओवादी नेता थापा एमाले प्रवेश गरेका थिए। उनी 2074 सालमा नेकपा माओवादी केन्द्रबाट बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। उनी एमालेमा लागेपछि उनको पद रिक्त गराउन माओवादीले लिखित पत्र दिएको थियो। सोही अनुसार संसद पद आइतबार खारेज भएको घोषणा भएको हो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन सबै दलहरूलाई आग्रह गरेका छन्। शनिबार आफैले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले एमसीसी सम्झौता रोकेको भन्दै सभामुखप्रति आक्रोश पोखेका छन्। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने एमसीसी पास गर्ने कि नगर्ने संसदलाई अधिकार छ, तर सभामुखले हुँदै नभएको तजबिजी अधिकार प्रयोग गरेर यसलाई रोक्न मिल्दैन भन्नेमा सबै दलहरूको साझा धारणा रह्यो। केही दलले एमसीसी सम्झौताको आलोचना गरे पनि संसदले बिजनेस रोक्न नमिल्ने भनेको भन्दै एमाले नेता समेत रहेका परराष्ट्र मन्त्री गेवालीले भने सभामुख र कार्य व्यवस्थामा छलफल गरेर यो विषय टुङ्गोमा पुर्याउनुपर्छ भन्ने भएको छ। सरकारका कारण नभई संसदको नेतृत्वका कारण महत्त्वपूर्ण विषय अड्किएको सरकारको दाबी छ। एसिड आक्रमण, कोरोना खोप सम्बन्धी अध्यादेशलाई संविधानको प्रावधान विपरीत पहिलो दिन प्रवेश नै गर्न नदिएको भन्दै उनले भने सरकारका कारण होइन, संसदको नेतृत्वका कारण कतिपय बीच देश अड्किएका छन्। यसबारे एउटा समझदारी होस् भन्ने चाहेका छौँ। यता केही दिन अगाडि नेकपा एमालेका सांसद झपटबहादुर रावलले आफू बसेको घरमा बुधबार राति ढुङ्गामडा भएको बताएका थिए। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा सुरक्षा निकायलाई बोलाउँदा समयमा नआएको भन्दै उनले गृहमन्त्री थापालाई ध्यानकर्षण समेत गराएका थिए। म बसेको घरमा बुधबार राति 12 बजेतिर 5-10 मिनटको अन्तरालमा पटक पटक ढुङ्गा प्रहार भयो। सुरक्षाकर्मी बोलाउन भनेर 100 मा फोन गर्दा फोन उठेन। रावलले गृहमन्त्रीलाई घटनाबारे समिति बैठकमा जानकारी दिँदै भने कोटेश्वर प्रहरी कार्यालयमा फोन गर्दा पनि फोन नउठेको र अन्तिममा हनुमान ढोका प्रहरीलाई फोन गरेको र घटना भएको 45 मिनटपछि मात्रै प्रहरी घटनास्थलमा आएको रावलले जानकारी दिएका छन्। यता नेकपा एमालेका नेता घनश्याम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले विचार र सिद्धान्तमा विपरीत ध्रुवको जनता समाजवादी पार्टीसँग मिलेर सरकार टिकाउन खोज्नु गलत भएको जानकारी दिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनको सरकार भत्काएर महन्त ठाकुरसँग मिलेर सरकार टिकाउन खोजेको पनि आरोप लगाएका छन्। प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा उनले भने अहिलेको मुलुकको सबैभन्दा विसङ्गत विषय भनेकै वाम गठबन्धनको सरकार भत्काएर विपरीत मुद्दा र सिद्धान्त बोकेकासँग गठबन्धन गरेर सरकार टिकाउनु हो। भुसालले भने भुसालले आउँदो चुनावसम्म पार्टीभित्र आन्तरिक सङ्घर्षमा जाने बताएका छन्। चुनावमा टिकट वितरणका बेला महाभारतमा पाण्डवले कौरवसँग खुट्टाले टेक्ने ठाउँ मागे जस्तै माग्ने र नदिए आम कार्यकर्ताको निर्णय अनुसार अघि बढ्ने उनको भनाइ छ। ओलीकै कारण एउटै कमिटीमा रहेर अन्तरसङ्घर्ष गर्ने अवस्था नभएकोले पार्टीभित्र समानान्तर कमिटीको अभ्यास गरेको उनले बताएका छन्। चुनाव अघि नै एमाले एकता गर्ने आफूहरूको प्रयास हुने र त्यो सम्भव नभई कार्यकर्ताले जे भन्छन् त्यही मान्ने उनको भनाइ छ। संसदको अङ्कगणितले वाम गठबन्धनको सरकार बन्ने सम्भावना अझै पनि रहेको छैन। त्यसकै कारण यो सम्भावना टाढा धकेलिएको भुसालले बताएका छन्। सर्वोच्च अदालतले एमाले र माओवादी बिउतिएपछि फागुन 28 गते अध्यक्ष ओलीले केन्द्रीय कमिटीको बैठक भनेर विभिन्न निर्णय गरेपछि पार्टी विधानको रेखा कोरिएको भुसालले बताए।
अध्यक्ष ओलीले आफू कुर्सीमा रहिरहने तृष्णाले पहिले नेकपा र अहिले एमाले कमजोर बन्दै गएको भुसाले टिप्पणी गरे। यता प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गरेका छन्। दुवै पक्षका कार्यकर्ता सदस्यको उपस्थितिमा भएको वार्ता सकारात्मक भए पनि सहमति भने केही भएको छैन। थप आन्तरिक छलफल र परामर्श गरेर पुनः वार्तामा बस्ने जानकारी ठाकुरले दिएका छन्। प्रधानमन्त्री ओली र ठाकुर बीचको वार्तापछि बालुवाटारमै कार्यदलको छलफल भएको छ। कार्यदलमा सरकारी पक्षबाट संसदीय दलका उपनेता सुभाष नेमवाङ, विष्णु पौडेल र राजन भट्टराई छन् भने जसपाबाट शर्मेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण वार्तामा बस्दै आएका छन्। प्रधानमन्त्रीसँग वार्तामा ठाकुरले पहिले जसपाले राखेका माग र शर्त सम्बोधनका लागि सरकारबाट ठोस पहल भएपछि मात्र आफूहरूले सहयोगबारे छलफल गर्न सक्ने बताएका थिए। उनले पटक पटक धोका पाएकोले अब आफूहरूले उधारोमा डिल नगर्ने भन्दै जे गर्ने हो क्यासमै गर्ने भनेका थिए। जसपाले ओली नेतृत्वसँग साझेदारीका लागि कोइलालीका सांसद रेशम चौधरीको मुद्दा फिर्ता र रिहाई, मधेस आन्दोलन, टिकापुर लगायतका घटनामा लगाइएका मुद्दा फिर्ता गर्नुपर्ने, पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा गरिएको टिकापुर घटनाको न्यायिक छानबिन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र मधेसको माग सम्बोधन गर्न संविधान संशोधन नागरिकता विधेयकमा संशोधन गर्नुपर्ने शर्त राख्दै आएको छ। अहिलेको त्रिशङ्कु संसदमा 34 सिट जसपा निर्णायक खेलाडीका रूपमा रहेको छ। अहिले जसपाले सरकार र विपक्ष गठबन्धन दुवैतिर कुराकानी भने जारी राखेको छ, तर कता जाने भनेर अहिलेसम्म संस्थागत निर्णय भने लिइसकेको छैन। दुवै पक्षले जसपालाई फकाउने कोसिस गरिरहेका छन्। जसपाको साथ पाए ओली सुरक्षित हुनेछन् भने उसको सहयोग बिना काङ्ग्रेस र माओवादी केन्द्र सहितको सत्ता गठबन्धन पनि सम्भव हुँदैन। जसपा तटस्थ बसिदियो भने न ओलीले विश्वासको मत पाउनेछन् न वैकल्पिक सरकार बन्नेछ। त्यो अवस्थामा मुलुक फेरि स्वाभाविक रूपमा चुनावमै फर्किने अवस्था बन्नेछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी प्रतिवेदनलाई सभामुख अग्निप्रसाद सापकोटाले संसदमा न्यायार्थ प्रस्तुत नगरेको भन्दै आक्रामक शैलीमा खण्डन गरेका छन्। नयाँ वर्षको पहिलो दिन बुधबार देशवासीका नाममा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सभामुख सापकोटालाई लक्षित गर्दै संविधानले नमान्ने र जिद्दी प्रवृत्ति झेल्नु परेको गुनासो गरेका छन्। सरकारले टेबल गरिरहेको प्रतिवेदन सभामुख सापकोटाले रोकेको आरोप उनमा थियो। सरकारले संसदमा निर्णयार्थ पेश गर्न माग गर्दा पनि प्रतिवेदन अहिलेसम्म पेश नभएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले MCC विगतको सरकारको कार्यक्रमको निरन्तरता भएको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी सरकारमा हुँदा MCC सम्झौता गरिएको थियो। त्यो संसदमा टेबल गरेका छौं। निर्णयार्थ प्रस्तुत गर्न हामीले माग गरिरहेका छौं। सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगरे संवैधानिक अधिकार अरूसँग हुँदैन, प्रस्तुत गर्नै पर्ने हुन्छ, तर यहाँ प्रस्तुत हुन सकेको छैन। उनले भने संसद अधिवेशन सुरु भएको पहिलो दिन प्रस्तुत गर्नुपर्ने अध्यादेश समेत संसदमा प्रस्तुत गर्न नदिएर अप्रिय स्थिति उत्पन्न गरिएको प्रधानमन्त्रीले बताएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता कायम गरी सम्पूर्ण सामर्थ्य देश विकासमा लगाउन जरुरी भएको बताएका छन्। सरकार लकडाउन बन्दाबन्दी गर्ने पक्षमा नरहेको बताएका छन्। कतिपय राष्ट्र कोभिडको महामारी बढी फैलिएको हुनाले बन्दाबन्दी गर्न बाध्य भएको र नेपाल सरकार पनि जनताको सुरक्षाका लागि गम्भीर रहेको उनले बताएका छन्। विक्रमसम्म 2077 मा विश्वले पहिला कहिले पनि नदेखेको कोभिड-19 को सामना गर्नु परेको उल्लेख गर्दै ओलीले त्यसै कारण नेपालको समग्र सामाजिक जनजीवन, अर्थतन्त्र, शिक्षा लगायतका अनेक पक्ष वर्षभरि नै आक्रान्त रहनु परेको बताए। यसअघि नेपाल उद्योग वाणिज्य महासंघको कार्यक्रममा भने उनले स्थिति भयावह भए लकडाउन गर्नुपर्ने संकेत गरेका थिए। कोभिड कार्तिकदेखि नियन्त्रणमा आएको थियो, चैतदेखि फेरि फैलिन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले भने 2077 सालको त्यो पीडा त्यसै रूपमा दोहोरिन नपाओस् भनेर सरकारले काम गरिरहेको छ। उनले कोभिड-19 को महामारीबाट सुरक्षित रहन सरकार र स्वास्थ्य मन्त्रालयका मापदण्ड पालना गर्न अनुरोध समेत गरे। कोभिडको महामारी बीचमा पनि विक्रमसम्म 2077 निरर्थक वर्ष नरहेको बरु उपलब्धिको वर्ष रहेको दावी उनले गरेका थिए। ओलीले मेलम्चीको पानी काठमाडौँमा झार्ने, सफलता पुनर्निर्माण जस्ता धेरै महत्वपूर्ण काम भएको र अनलाइन मार्फत शिक्षा अगाडि बढाउने र सामान्य रूपमा जीवन अगाडि बढाउने तर्फ ध्यान दिएको उल्लेख गरे। नयाँ उत्साह, नयाँ आत्मविश्वासका साथ नयाँ वर्षमा प्रवेश गरिरहेका छौं। हामीले थालेका अपुरा कामलाई पूरा गर्ने र देशलाई विकासको चरणमा लानेछौं, प्रधानमन्त्री ओलीले भने। उनले हुम्लाको सिमीकोटमा सडक पुर्याउने, विश्वविद्यालय, अस्पताल, शिक्षालय निर्माण अगाडि बढाउने उल्लेख्य काम गर्दै नेपालमा लगानीका लागि शान्तिपूर्ण वातावरण बनेको र श्रमिक श्रमदान र सरकार बीच उपयुक्त कानून निर्माण गर्ने काम तीव्रताका साथ अगाडि बढेको बताएका छन्।
यता नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सरकार र माओवादी बीच अझै पनि साँठगाँठ रहेको आशंका गरेका छन्। बुधबार बर्काछी युवा समूहले विराटनगरमा आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा कोइरालाले सरकार र माओवादी बीच अझै पनि साँठगाँठ रहेको आशंका गर्ने स्थिति देखिएको बताएका छन्।